साथीहरु स्वागत छ तपाईहरुलाई एपी प्रोडक्सनमा र साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु कि आफ्नो नामको कस्ट्युम रिङटोन कसरी बनाउने र साथीहरु आफ्नो नामको कस्ट्युम रिङटोन बनाउने काम चाहिँ एकदमै सजिलो रहेको छ र म तपाईहरुलाई आजको यस भिडियोमा एकदमै छोटो तरिकाबाट नै सिकाउन गइरहेको छु। र साथीहरु तपाईहरुले चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्दिनु होला र तपाईहरुले चाहिँ यो भिडियो राम्रोसँग हेर्नु भयो भने बल्ल बुझ्नुहुन्छ र यो कसरी बनाउने भनेर। र साथीहरु भिडियो सुरु गर्नभन्दा अगाडि म तपाईहरुलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियो भन्दा तलको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि इनेबल राखिदिनु होला ताकि मैले हालेको नयाँ भिडियोको नोटिफिकेसनहरु सर्वप्रथम पाउनको लागि। र साथीहरु आजको भिडियोको टपिक तर्फ लागौं। र साथीहरु तपाई चाहिँ एउटा वेबसाइट भित्र छिर्नु पर्ने हुन्छ procreala.com। र साथीहरु procreala.com मा छिरिसकेपछि चाहिँ तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुलेर आउँछ र साथीहरु यसको लिंक चाहिँ मैले तल डिस्क्रिप्सनमा हाल्दिने छु। तपाईहरुले त्यहाँ चाहिँ यो वेबसाइटको लिंक सजिलोसँग पाउन सक्नुहुनेछ। र साथीहरु हाम्रो अगाडि एउटा यस्तो इन्टरफेस खुलेर आएपछि चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ बनाउन सक्छौं। साथीहरु नेम रिङटोन मेकर साथीहरु यसले नै भनिरहेको छ कि यसको के काम हो, हामीले यो साइटबाट रिङटोन बनाउन सक्छौं र साथीहरु यसलाई रिङटोन मेकर वेबसाइट पनि भनिन्छ। र साथीहरु आउनुहोस् ढिलो नगरी एउटा रिङटोन तयार बनाऊ। सर्वप्रथम तपाईहरुले आफ्नो नाम यहाँबाट चुज गरिदिनुहोस् र यहाँबाट चाहिँ टेक्स्ट मेसेजमा चाहिँ गएर के लेख्ने हो त्यो चुज गरिदिनुहोस्। जस्तै मैले यु हेभ अ कल राख्दिए र साथीहरु यसमा गएर एउटा चाहिँ टोन सिलेक्ट गरिदिनुहोस्। जस्तै मैले आइफोन रिङटोन सिलेक्ट गरिदिए र साथीहरु हाम्रो यो सकियो। कति सजिलोसँग बन्यो र मेक रिङटोनमा क्लिक गरिदिनु भयो भने चाहिँ यो एकैछिन भित्रमा जेनेरेट भएर आउनेछ। र साथीहरु तपाईहरु हेर्न सक्नुहुनेछ हाम्रो यहाँ रिङटोन तयार भइसक्यो र म तपाईहरुलाई यो रिङटोन सुनाउन गइरहेको छु कस्तो बज्यो तपाईहरुले ध्यान दिएर सुन्नु होला। AP Production, you have a call. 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 साथीहरु तपाईहरुलाई यो टोन कस्तो लाग्यो? तपाईहरुले पनि आफ्नो नामको रिङटोन यसरी नै बनाउन सक्नुहुनेछ। म तपाईहरुलाई चाहिँ फेरि पनि बताउन गएँ कसरी बनाउने भनेर। सर्वप्रथम चाहिँ आफ्नो यहाँबाट नाम चुज गरिदिने र त्यसपछि टेक्स्ट मेसेज भनेको ठाउँमा चाहिँ यहाँ विभिन्न हुन्छ तपाईहरुले चेक गर्नु र राख्नु र त्यसपछि यहाँबाट टोन सिलेक्ट गरेर मेक रिङटोनमा क्लिक गरिदिएपछि चाहिँ हाम्रो काम चाहिँ कम्प्लिट हुन्छ। तपाईहरुले त्यहाँबाट साउन्ड इफेक्टहरु चेक गर्नु होला र टेक्स्ट मेसेजहरु पनि चेक गर्नु होला। जस्तै मैले यु हेभ अ कल अहिलेकोमा राखेको थिएँ, मैले यहाँ समन इज कलिङ यु राखे र साथीहरु यो कस्तो बच्च आउनु सुनौ। AP Production, someone is calling you. AP Production, someone is calling you. AP Production, साथीहरु तपाईहरुलाई कस्तो लाग्यो? र साथीहरु आजको भिडियो मन पर्यो तपाईले लाइक गरिदिनु होला र साथीभाइहरुसँग शेयर गरिदिनु होला। र साथीहरु अर्को पटक आउँदा यस्तै नयाँ टेक्निकल भिडियो लिएर आउने नै छु। तबसम्मको लागि चाहिँ म यो भिडियोबाट बिदा हुन्छु। एपी प्रोडक्सन हेर्दै गर्नु होला। जय नेपाल। र साथीहरु म जाँदै तपाईहरुलाई एउटा कुरा भनेर जान्छु। र साथीहरु यसरी बनाइसकेको रिङटोनलाई चाहिँ तपाईहरुले डाउनलोडमा क्लिक गरेर सजिलोसँग डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरु यसलाई चाहिँ डाउनलोडमा क्लिक गरिसकेपछि चाहिँ डाउनलोड हुन्छ। जस्तै साथीहरु मेरोमा यहाँ डाउनलोड हुन्छ केही बेरमा नै मैले प्रोसेसमा लगाएको छु। र साथीहरु फेरि पनि गरेर देखाउँछु अहिले भएन। र साथीहरु यो केही बेरमा नै डाउनलोड हुन्छ। यो मेरोमा डाउनलोड भयो र साथीहरु यसरी डाउनलोड भएको रिङटोनलाई चाहिँ तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा हालेर कस्ट्युम URL को रिङटोनको रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र साथीहरु आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यो भिडियो चाहिँ सक्दो शेयर गरिदिनु होला। धन्यवाद।